नेपाल सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको माननीय मन्त्री दिलन गिरीलाई ज्ञापन गर्दै उहाँको कार्यकालको सफलतालाई शुभकामना। आर्थिक सामाजिक पर्यटकीय पर्यटकीयका साथै मुख्य रूपमा हवाई आगमन सञ्जाल एवं ट्रान्जिट हबको रूपमा महत्त्वपूर्ण सहयोग गर्न सक्ने निर्माणाधीन अन्तर्राष्ट्रिय गुणस्तरको त्रिकालीन विकासका लागि अत्याधिक महत्त्व भएकै कारण राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेका छन्। यद्यपि जुन प्राथमिकता साथ पूर्व गतिमा कार्य सम्पादन हुनुपर्ने हो सो भएको पाइएन भने समग्रमा विकास निर्माणमा गरिनुपर्ने पुँजीगत खर्चको समेत अवस्था समेत सन्तोषप्रद रहेको देखिँदैन। तसर्थ निर्माणाधीन अन्तर्राष्ट्रिय गुणस्तरको निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखि विद्यमान समस्यालाई एकता प्रणालीमार्फत समाधान गर्न र निर्माणाधीन अन्तर्राष्ट्रिय गुणस्तरहरूलाई निर्माण कार्य निर्धारित समयभित्र सम्पन्न गर्ने गराउन समिति नेपाल सरकार पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोग नागरिक उड्डयन नतिर काम गर्नुपर्ने मुद्दा आज त्यसमै लिन्छ। त्यो जवाफदेही को त्यो जवाफदेही हुनुपर्छ नि पर्यो नम्बर एक। अर्को कुरा, टिआइएको ठेक्का क्यान्सल गरियो, श्याम जोशीले गरेको काम चाहिँ कति गरे थाहा छैन, त्यसको स्वयं पत्र जारी गर्नुपर्छ नि पर्दैन, त्यसलाई स्वतन्त्र कुनै छानबिन गर्ने आयोग खडा गरेर त्यसको लेखाजोखा गरेर कति पैसा बराबर काम गर्यो त्यति पैसा कति लग्यो यो सबै कुराको स्वतन्त्र रूपमा चाहिँ स्वयं पत्र जारी गर्नुपर्ने काम चाहिँ हाम्रो उसले गर्नुपर्छ कि सरकारले गर्नुपर्छ कि पर्दैन। त्यसो गरिएन भने के फाइदा हुन्छ र यो ठेक्का बदल गर्दा सरकारलाई फाइदा कति हो, रकमको हिसाबले, समय सेवाको हिसाबले के फाइदा हुन्छ, या हामीले त्यसको काम लिन नसक्नु पछाडि कारण के हो, के कारणले हामी काम गर्न सकिरहेका छैनौँ। हामीले यसो हेर्दा हामीले अनुमान गर्न जाँदाखेरि खाएको त मिलिन्चीमा गयो त्यहाँ भयो ठेक्का रद्द गर्नुपर्छ, यता गयो त्यहाँ ठेक्का रद्द गर्नुपर्छ, अब अर्को ठाउँ जाँदा ठेक्का ल्याएर सबै रद्द गर्नुपर्ने के कारण हो, त्यो कारणप्रति हामी खोजी गर्ने कि नगर्ने। त्यसो मलाई के लाग्छ भने हाम्रो पक्ष पनि कमजोर जस्तो लाग्छ। 30 वर्षदेखि पोखरेली जनताको सपना हो, त्यो सपना पुरा गर्नको निम्ति धेरै त्यहाँका जनताले पनि सङ्घर्ष गर्नुभयो, काम गर्न जग्गा अधिग्रहणको कुराहरू लिएर सबै कुरा समस्या समाधान गर्न जनता चाहिँ तयार हुने, सरकारको तर्फबाट किन त्यहाँ काम सम्पन्न गर्नको निम्ति झमेला सिर्जना भएको छ, हुन त अहिले यी काम अगाडि भएको छ गएको छ भन्ने कुरा गरियो। 73 सालको वैशाख 1 गते सबै राजनीतिक दलहरू गएर त्यहाँ दलका लिडरहरू गएर अब यहाँ सब सुरुवात हुन्छ, तपाईँको 30 वर्षको सपना सम्पन्न हुने भयो भनेर उद्घोष गरेर आउनुभयो, शिलान्यास गरेर आउनुभयो, असोज गतेतिर यो काम सुरु हुन्छ भनेर हामीले त्यहाँ भन्यौँ। ठिक समयमै पहिचान गरेर त्यसको समाधान निकाल्न केही प्राविधिक कठिनाइहरू त हामीसँग भयो नै, तर पनि राष्ट्रको गौरवको रूपमा लिएका यी जो योजनाहरू छन् देशगढ पोखरा भैरवा एयरपोर्टको विषयमा सिङ्गो राष्ट्रसम्म भएको छ र यो समय सीमाभित्रैमा यो एयरपोर्टहरूको सञ्चालन प्रक्रिया पुरा हुनुपर्छ भन्ने पक्षमा मन्त्रालय र म लगायत हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ।